टोखा नगरपालिका वडा नम्बर 10 ले महिला हिंसा सम्बन्धी टोखामा विशेष कार्यक्रम सम्पन्न गरेको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत आयोजित सो कार्यक्रममा बाजा गाजा सहित झाँक्री र्याली निकालिएको थियो। वडा नम्बर 10 को कार्यालयबाट सुरु भएको सो बाजा गाजा सहितको झाँक्री र्याली 10 नम्बर वडाका विभिन्न भागको परिक्रमा पश्चात 10 नम्बर वडामा रहेको मनोहर माध्यमिक विद्यालयमा पुगेर सभामा परिणत भएको थियो। कार्यक्रम टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्यको प्रमुख आतिथ्यता र 10 नम्बर वडाका वडा अध्यक्ष मधुसूदन पाण्डेको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्य र टोखा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष मधुसूदन पाण्डेले महिला विरुद्ध हुने सबै प्रकारका हिंसाको अन्त्यका लागि सरकारवाला सबै निकायले सहकार्य र समन्वय गरेर कार्य गर्नुपर्ने बताउँदै टोखा नगरपालिका लगायत वडा कार्यालयहरू महिला विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न लागि परेको बताउनु भएको थियो। सौरध्वनि अभियान अन्तर्गत सम्पूर्ण वडाहरूमा सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरी त्यसमा हामीलाई नेपाल प्रहरीको तर्फबाट पनि यो सचेतना कार्यक्रममा सहयोग प्रदान गरिराख्नु भएको छ, उहाँहरूले पनि यो अभियानलाई सघाइराख्नु भएको छ। त्यसको लागि म नगरपालिकाको तर्फबाट विशेष धन्यवाद पनि दिन चाहन्छु। खास गरी मानव समाजको विकास हुँदै जाँदा दासत्वका विभिन्न चाहिँ अवशेषहरूबाट लड्दै सङ्घर्ष गर्दै आजको दिनमा आउने अभियानमा यो अभियानमा हामी आइपुग्दाखेरि थुप्रै चाहिँ व्यक्तिहरूले आफ्नो जीवन कुर्बान गरेर चाहिँ यो अभियानमा हामी आइसकेका छौँ र अहिले वास्तवमा मानव जीवन यो अवस्थामा हिंसा अन्त्य गर्ने क्रममा धेरै अगाडि बढिसकेको र महिला र पुरुष समान हुने क्रममा अगाडि बढेको छ। यसको इतिहास केलाएर हेर्ने हो भने 1960 डोमिनिकन गणतन्त्रमा पेट्रिया मारिया र अनि त्यसपछि मिनर्वा जस्ता 3 दिदीबहिनीहरूलाई त्यहाँको शासकले हत्या गरेको रहेछ। त्यो हत्यालाई पछाडि उनीहरूको सँग चाहिँ एकैबद्धता कायम गर्दै विश्वभरिबाट ध्यानाकर्षण भयो र त्यो ध्यानाकर्षण हुँदै गर्दा 1991 महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस नोभेम्बर 25 दिन मनाउन सुरु गरिएको थियो र त्यो दिवसलाई नै पछि जोडेर त्यो दिवस र पछि डिसेम्बर 10 अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइन्छ। यो नोभेम्बर 25 डिसेम्बर 10 बिचको 16 दिनलाई चाहिँ अन्तर्राष्ट्रिय यो महिला अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको दिवसको रूपमा मनाउने गरिन्छ। हिंसाका रूपहरू एकदमै चेन्ज हुँदै गएका छन्, फरक हुँदै गएका छन्। सर्वप्रथम हामी त्यो बारेमा सचेत हुन आवश्यक छ र यसलाई समुदाय स्तरबाट समुदाय समाज चाहिँ हाम्रो प्रदेशहरू केन्द्र सरकार हुँदै यो विश्व स्तरमा नै लैङ्गिक हिंसाका अभियानहरूलाई अगाडि बढाउँदै एउटा सम्पूर्ण समाज स्थापना गर्ने दिशामा हाम्रो देशले पनि केन्द्रीय स्तरमा पनि अन्तर्राष्ट्रिय स्तरमा प्रतिबद्धता पनि जनाएको छ। हामी अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूको पक्ष राष्ट्र पनि छौँ र हामीले थुप्रै भूमिकाहरू निर्वाह गर्दै हामीले 2030 लैङ्गिक हिंसाका अवशेषहरू हटाएर एउटा सम्बद्ध राष्ट्रको निर्माण गर्नको लागि सस्टेनेबल डेभलपमेन्ट गोल भन्छ ती लक्ष्यहरूलाई हासिल गर्ने हामीले प्रतिबद्धता पनि जनाएको छौँ र तिनै अभियानहरूलाई सबैलाई समेट्दै यो 16 दिने अभियानलाई सफल पार्ने क्रममा अहिले हामी यो अवस्थामा आइपुगेका छौँ र वडा वडामा महिला हिंसा विरुद्धको मानव बेचबिखन विरुद्धका हाम्रा वडा स्तरीय समितिहरू नगर स्तरीय कमिटीहरू गठन पनि भएको छन्, कामहरू भइरहेछ। यही सन्दर्भमा हाम्रो शान्ति फाउन्डेसनले पनि हामीलाई यो हिंसा अन्त गर्ने दिवसको सन्दर्भमा पनि विभिन्न हिसाबले सहयोग पनि गर्नुभएको छ, उहाँहरूलाई म सम्झाउन पनि चाहन्छु। आज जुन ढङ्गले हामीले बिहानै सत्रको कार्यक्रममा यो जुन ब्यानरले बोलेको कार्यक्रमलाई साकार रूप दिन हामी तमाम हामी वडावासीहरू सिङ्गै नगरपालिकाका व्यक्तिहरू हामी सहभागी भएका छौँ, सुरक्षाकर्मीहरू सहभागी भएका छौँ। म सबैलाई निवेदन गर्दै यी कुरालाई साकार रूप दिन सकौँ भन्ने सङ्कल्पित सहित यो मानव बेचबिखनमा पीडक पक्षलाई राज्यले वर्तमान राज्यले व्यवस्था गरेको कानुनलाई व्यवहार त लागु गर्दै उसलाई कानुनै कडकडामा ल्याउँदै उसलाई परिपूरण क्षति दिने व्यवस्था सहित यी राज्यले व्यवस्था गरेको कानुनी संरचना जुन छ त्यो पक्षधरलाई पनि आम चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो विषयमा पनि हामीले अभिवीकरण गऱ्यौँ भने हामीले सम्बन्धित क्षेत्रबाट हुने हिंसा बलात्कार मानव बेचबिखन यी सबै कुराहरू न्यूनीकरण हुँदै हामीले यसको समाधानको बाटोतिर जान सक्छौँ।
कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्य र टोखा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष मधुसूदन पाण्डेले घर परिवारबाटै महिला विरुद्ध हुने सबै प्रकारका हिंसाको अन्त्यका लागि पहल गर्नुपर्ने पनि बताउनु भएको थियो। समुदाय स्तरबाट अन्तर्राष्ट्रिय स्तरसम्म लैङ्गिक हिंसाका सबै अवशेषहरूलाई अन्त्य गरेर एउटा समुन्नत र समृद्ध मानव समाज मानव जीवनको एउटा स्थापना गर्ने उद्देश्यका साथ लैङ्गिक हिंसा विरुद्धको अभियान मनाउन थालिएको हो। हामीले हाम्रै देशमा हेऱ्यौँ भने पनि थुप्रै खालका हिंसाका घटनाहरू थिए। महिला हिंसालाई हामीले जोडेर हेऱ्यौँ, पछि मानव बेचबिखन विरुद्धका छुट्टै अभियानहरू सञ्चालन गऱ्यौँ। अहिले लैङ्गिक हिंसाका विभिन्न रूपहरू एकदम परिष्कृत हुँदै गएको छ। खास गरी टेक्नोलोजी, जुन हामी प्रविधि भन्छौँ, प्रविधिको विकास सँगसँगै प्रविधिको दुरुपयोग र प्रविधिको प्रयोग गरेर पनि विभिन्न खालका हिंसाका घटनाहरू नयाँ नयाँ खालका डाइमेन्सनबाट नयाँ नयाँ खालका आयामहरूबाट लैङ्गिक हिंसाका घटनाहरू बढेर गएको अवस्थाहरू छ। केही हदसम्म हामी अहिले नारी र पुरुष एउटा समानताको लागि धेरै कुराहरू कानुन हिसाबले पनि हामी सक्षम भएको छौँ। केन्द्रदेखि नै हामीले सङ्घ प्रदेश र स्थानीय कानुनहरू निर्माण गरेर हिंसाका विभिन्न रूपहरूलाई अन्त्य गर्दै एउटा सभ्य सन्तुलित र समुन्नत समाजको स्थापनाको लागि थुप्रै कामहरू भएका छन्। तर यो व्यावहारिक हिसाबले प्र्याक्टिकल्ली नै यी समस्याहरू समाधान गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू छ। हामी यहीँ अहिले बस्दै गर्दाखेरि हामीलाई यहाँ थुप्रै आमा दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँ हामी म सानै हुँदाखेरिदेखि नै पनि दाजुभाइ दिदीबहिनी बिचमा घरभित्रैबाट विभेदका घटनाहरू हुन्थे। अब अहिले चाहिँ धेरै घटेर पनि गएको छ। यसको सुरुवात आमा दिदीबहिनीहरूले गर्नुपर्छ। यहाँहरूले सर्वप्रथम तपाईँहरूले नै छोराछोरी बिचमा विभेदको अन्त्य गरिदिनु भयो भने धेरै हदसम्म चाहिँ विभेदको अन्त्य भएर जान्छ। सानो सानोमा हुँदा म थाहा पाउँछु, छोरालाई बोर्डिङ स्कुल पढाउने, छोरीलाई चाहिँ सरकारी स्कुल पढाउने, अथवा छोरीलाई काम लगाउने, छोराले चाहिँ भान्साको काम पनि नगर्ने अथवा भाँडा नमान्ने, त्यति मात्र होइन, तपाईँको घरमा भएको मिठो मसिनो कुरा छोरालाई बढी प्रायोरिटी दिएर खुवाउने काममा आमाहरू नै अभ्यस्त हुनुहुन्थ्यो। त्यो कारण त्यो एउटा तपाईँहरूको चेतनाको कारणले पनि हो, किनभने तपाईँहरूले तपाईँको आमा बाबुबाट त्यस्तै सिक्नुभयो। तपाईँको आमा बाबुहरूले तपाईँको दाजुभाइलाई बढी मूल्य अथवा भ्यालु दिएको थियो, तपाईँले त्यही सिकेपछि त्यो ठिकै हो जस्तो खालको तपाईँहरूलाई लाग्यो र तपाईँहरूले पनि त्यो व्यवहार गर्नुभएको थियो होला जस्तो लाग्छ। अहिले समाज सुधार हुँदै गएको छ। अहिले पछिल्लो समयमा छोराछोरीमा पढाइमा विभेद गरेको अथवा लगाउने खानेकुरामा बोल्ने कुरामा विभेद गरेको मैले त्यति धेरै भेटेको छैन। शिक्षित इलाकाहरू सहरमा त्यो खालको छ। हुन त हाम्रो जीवनस्तर पनि बढ्दै गएको छ। अहिले बच्चाहरू कम होइन, एउटा दुईवटा बच्चाहरू मात्रै जन्माउने र सानो परिवार सुखी परिवारको राष्ट्रिय अभियानमा हामी सबै सरिक भएको हिसाबले पनि अब पुग्दै गएर पनि होला अहिले सुधार धेरै भएको छ। यो लैङ्गिक विषय वस्तुले मात्रै छोडेको विषय होइन, योभन्दा माथि मैले के निवेदन गर्न चाहन्छु भने ह्युमन भ्यालु मानवीय मूल्य मान्यतालाई हामीले माथि राखेर यो कुराहरूलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। सबैभन्दा पहिला हाम्रो सोचमा परिवर्तन हुनु पर्यो। हाम्रो घरैबाट ब्यानरले पनि भनेको छ, हाम्रो घरैबाट यी कुराहरूमा संस्कारको रूपमा हामीले परिवर्तन गर्न सक्यो भने आजको यो 21 औँ शताब्दीमा हामी आइरहँदा पनि राष्ट्रिय रूपमा यसले पेचिलो ढङ्गबाट जुन समस्या खडा गरिरहेको छ यो हाम्रो समाजको एउटा अत्यन्तै पेचिलो समस्या हो र समाजलाई अग्रगतिका लागि यसले केही बाधा बनाइरहेको छ। तसर्थ मैले के निवेदन गर्न चाहन्छु भने यी समस्याहरूलाई समाधान गर्नका लागि सबैभन्दा पहिले मानवीय मूल्य मान्यतालाई हामीले केन्द्र भावमा राखेर हाम्रो जीवनशैलीको संस्कारमा परिवर्तन गरी हाम्रो व्यवहारलाई त्यही ढङ्गले ढाल्न सक्यो भने यो ब्यानरले भनेको कुराहरूलाई सार्थक दिन सक्छ र नेपाल सरकारले आज जुन ढङ्गको यसलाई राष्ट्रिय नाराको रूपमा यसलाई लिएको छ त्यो राष्ट्रिय नाराको रूपलाई सार्थक पार्नका लागि हामी सबै हामीले सबैले साझा ढङ्गले सङ्कल्पित गरेको भने यो समस्या समाधान गर्न सकिन्छ। केवल नेपाल सरकारले विश्वास गरेको नेपाल सरकारको हातबाट चाहिँ वर्दी लगाएका सुरक्षाकर्मीबाट मात्रै यी कुराहरू समाधान हुन सक्दैन। बिना वर्दीका हामी तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरालाई हाम्रो जीवन्त हामीले सङ्कल्पित गर्ने चाहिँ हामीले बाचा गऱ्यो भने यो कुरालाई हामीले न्यूनीकरण गर्दै टुङ्गोमा लाउन सक्छौँ। घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने मूल नाराका साथ सो कार्यक्रम सम्पन्न भएको वडा अध्यक्ष मधुसूदन पाण्डेले जानकारी दिनुभयो। कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 10 का वडा सदस्य लीलादेवी अधिकारीले कार्यक्रममा सहभागीहरूलाई स्वागत गर्दै महिला हिंसा अन्त्य गर्न वडा कार्यालय लागि परेको बताउनु भएको थियो।
कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 10 का वडा सचिव शान्ति बस्नेतले कार्यक्रमका सम्बन्धमा जानकारी गराउनु भएको थियो। घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने यो विशेष लैङ्गिक हिंसाको कुरो हो। लैङ्गिक हिंसामा महिला मात्रै हुँदैनन्, सम्पूर्ण व्यक्तित्वहरू, बालबालिका, ज्येष्ठ नागरिक, महिला, अपाङ्गता भएका व्यक्तित्वहरू सबै यो भित्र पर्नुहुन्छ। र यसमा हामीले घरबाट नै सुरु गऱ्यौँ भने बल्ल समाजमा चाहिँ यो हिंसा अन्त्य गर्न सकिन्छ भन्ने नेपाल सरकारको मूल नारा हो। यो हामीलाई मन्त्रालयबाट प्राप्त भएको नेपाल सरकारले तय गरेको नारालाई पक्कै पनि हाम्रो टोखा नगरपालिका तथा वडावासीहरूले मनन गर्दै यसलाई यो अन्त्य गर्नको लागि प्रतिबद्धता जाहेर गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यही कारणले नै हामीले आज 16 दिने अभियानको क्रममा र्यालीसहित, बाजा गाजासहित र्यालीसहित सबैलाई देखाउने हिसाबले 10 नम्बर वडा सम्पूर्णमा उपस्थित हुने हिसाबले हामीले आज र्याली कार्यक्रमलाई सम्पन्न गरेका छौँ। कार्यक्रममा सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्र गङ्गबुका प्रमुख पदमबहादुर पाण्डे छेत्रीले समुदाय प्रहरी कार्यक्रम अन्तर्गत नेपाल प्रहरीले महिला हिंसा अन्त्यका लागि सक्रियतापूर्वक कार्य गरिरहेको बताउनु भएको थियो। नेपाल प्रहरीले अन्तर्गत समुदाय प्रहरी सामुदायिक प्रहरी सेवा केन्द्र समुदायमा भएका सम्पूर्ण संस्था, स्थानीय सरकार, समाज व्यक्तित्वसित सहायताई गरेर यस अभियानमा सरी भएको अवस्था छ। त्यस्तै गरी हाम्रो सामुदायिक सेवा केन्द्र गङ्गुले टोखा नगरपालिका अन्तर्गत 8, 9, 10, 11 र 3 नम्बर वडा पर्दछ, अनि महानगरको 26 वडा पर्दछ। यस अन्तर्गतमा रहेर स्थानीय सरकारसित सम्मेलन गरेर यस 16 दिन महिला हिंसा अन्त्य गराउँ जुन अभियान छ, यस कार्यक्रममा हामी जनसमुदायसँग नजिक रहेर अहिले खास गरेर स्थानीय सरकारले प्रमुख भूमिका लिएको छ, यसलाई एउटा सहकारीको हिसाबमा यसलाई यो कार्यक्रम गराउने हिसाबमा सामुदायिक प्रहरी केन्द्रको प्रमुख भूमिका छ। कार्यक्रममा महिला अधिकार कर्मीहरूले महिला हिंसा अन्त्यका लागि सबैको साझा प्रयास आवश्यक भएको बताउनु भएको थियो। महिला हिंसा भनेको हामीले घरैबाट जन्माएका हौँ, आमा र छोरी र छोरामा आमा र बाबुले विभेद गरेका छन्, हिंसा गरेका छन्, र परिवारमा महिलालाई आर्थिक हिंसा गरेका छन्। हिंसा धेरै किसिमका हुन्छन्, समय छोटो दिनुभएको छ, त्यस कारण म तरिका उसमा महिला यौन हिंसामा छन्, आर्थिक हिंसामा छन्, शैक्षिक हिंसामा छन्, स्वास्थ्य हिंसामा छन्, हिंसाका धेरै बाटाहरू छन्। आज 21 औं शताब्दीमा आएर पनि हामीले हिंसाहरू ग्रहण गरिराख्नु परेको छ, र अहिले त एकदम हत्या हिंसामा हाम्रो नेपाल पनि महिलाहरूलाई एकदम चरम हत्या हिंसामा अग्रसर भएको छ, र आज एक अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धमा हरेक सङ्घ संस्था, संयन्त्रहरू, प्रहरी, शिक्षा, स्वास्थ्य सबैले एउटा समानता, लैङ्गिक हिंसामा समानताको सिर्जना गरौँ। आजदेखि लैङ्गिक हिंसाको समानताको सिर्जना सबैलाई चेतना होस्। बाजागाजा सहित झाँक्री र्यालीमा सहभागीहरूले महिला हिंसा अन्त्य गरौँ, महिलामाथि भेदभाव नगरौँ लगायत प्ले कार्ड बोकेर नारा लगाएका थिए। कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्य, 10 नम्बर वडाका अध्यक्ष मधुसूदन पाण्डे, वडा सदस्यहरू लीलादेवी अधिकारी र जगतलाल शाही, वडा सचिव शान्ति बस्नेत लगायत जनप्रतिनिधिहरू, वडाका कर्मचारीहरू, नेपाल प्रहरीका प्रतिनिधिहरू, नगर प्रहरीहरू, विद्यालयका शिक्षकहरू तथा विद्यार्थीहरू, उपभोक्ता समितिका पदाधिकारीहरू लगायत महिला हक अधिकारको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।